आज 2077 साल फागुन 9 गते आइतबार इस्वी सम्वत 21 फेब्रुअरी सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी वार्तातर्फ उन्मुख, निर्वाचनको तयारीका लागि आयोग जहाँको त्यही, प्रधानमन्त्रीद्वारा शुक्रबार आयोगलाई, शनिबार सर्वोच्चलाई धम्की, क्रियाशील सदस्यताको विवरण बुझाउन पत्राचार गर्ने कांग्रेसको निर्णय, आज 10 लाख मात्रा कोरोना विरुद्धको खोप ल्याइँदै लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको आफै भवन बनाउँदै प्रहरी शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। भाडाको घरमा बस्दै आएको प्रहरी चौकी भवन बनाउन प्रहरी आफै कसिएको छ। चौकीमा भएका प्रहरीलाई गस्ती गर्न पालो लगाएर बाँकी रहेका प्रहरी भवन बनाउन व्यस्त छन्। हुम्लाको सिमकोट गाउँपालिका 1 को दोजाम प्रहरी चौकीको 3 कोठे भवन बनाउन चौकीमा कार्यरत अन्य प्रहरी लागेको निर्माण कार्यमा संलग्न प्रहरी जवान नरबहादुर कुमाईले बताउनुभयो। चौकी बनाउन 15 जना प्रहरी संलग्न रहेका छन्। प्रहरीले भवनको जग खन्ने, गारो लगाउने, काठको काम गर्ने, ढुङ्गा सार्ने लगायतका सबै काम जनश्रमदानबाट गर्दै आएको जानकारी उहाँले दिनुभएको छ। भवन निर्माणमा खटिने प्रहरी गस्ती तथा पालो पहरा गर्नुपर्ने छैन। चौकी भवन बनाउनका लागि ओडा तथा गाउँपालिकामा पहल गर्दा कतै सुनुवाई नभएपछि आफ्नै जवानद्वारा बनाउन सुरु गरिएको प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदीले बताउनुभयो। भएकै जनशक्तिको व्यवस्थापन गरेर भवन निर्माण कार्य हुँदै आएको उहाँको भनाइ छ। हप्तामा एकपटक उहाँ आफै पनि काम हेर्न तथा काम गर्ने जवानलाई हौसला प्रदान गर्न पुग्ने गर्नु भएको छ। शनिबार जिल्लाबाट समेत थप जनशक्ति पठाएर कामलाई सघाउने उहाँले बताउनु भएको छ। भवनको अधिकांश काम प्रहरीले गर्दै आए पनि काठ चिर्ने, जस्ता पाता, किला काँटी भने जिल्लाका स्थानीय समाजसेवी, निर्माण व्यवसायी, व्यापारीबाट करिब 9 लाख रुपियाँ सहयोग प्राप्त हुने आश्वासन प्राप्त भएको उहाँले बताउनु भएको छ। चौकीका लागि आवश्यक सामग्री खरिद तथा संकलन गर्ने कार्य सुरु भइसकेको छ। आगामी चैत महिनाभित्र भवन बनाइसक्ने लक्ष्य छ। दोजाम प्रहरी बैजीबाडा गाउँमा भाडाको घरमा बस्दै आएको थियो। नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। विप्लव नेतृत्वको नेकपाले सरकारसँग वार्ताका लागि तयार रहेको वक्तव्य सार्वजनिक गरेपछि त्यसै खबरलाई आजका सबैजसो पत्रपत्रिकाले प्राथमिकताका साथ विभिन्न कोणबाट उठान गरेका छन्। हामी सबैभन्दा पहिले अन्नपूर्ण पोस्टको खबरलाई लिँदैछौँ। विप्लव वार्तामा तयार शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सरकारसँग वार्ता गर्न तयार देखिएको छ। यससँगै सरकार र उक्त पार्टीबीच औपचारिक वार्ताको ढोका खुल्ने देखिएको छ। विप्लव स्वयंले शनिबार प्रेस विज्ञप्ति मार्फत आम जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा सरकारसँग वार्ता गर्न सकारात्मक रहेको जनाएका हुन्। विप्लवका नेताले अनौपचारिक संवादका क्रममा वार्ता गर्न प्रतिबन्ध हटाइनुपर्ने, बन्दी नेता कार्यकर्ता रिहाई गरिनुपर्ने, औपचारिक पत्र पठाइनुपर्ने पूर्व शर्त राखेका थिए। सरकारले पूर्व शर्तमा लचिलो हुने संकेत देखाएपछि औपचारिक वार्ताको वातावरण बन्न लागेको हो। हाम्रो पार्टी क्रान्ति, राष्ट्र, समाज, अग्रगामी रूपान्तरण एवं जनसमुदायको हित र अधिकारका लागि गरिएको सचेत पहल हो। प्रतिबन्धित उक्त पार्टीका महासचिव विप्लवको विज्ञप्तिमा छ। यसको प्रक्रियामा आम जनसमुदायको सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा हाम्रो पार्टी सरकारसँग संवाद र वार्ताका लागि सकारात्मक रहेको विषय सबैमा जानकारी गराउँदछौँ। विप्लवका मुख्य शर्तहरूमा पार्टीमाथिको प्रतिबन्ध फुकुवा, बन्दी नेता कार्यकर्ता रिहाई, वार्ताको औपचारिक पत्राचार, सरकार पक्षका शर्त प्रतिबन्ध फुकाउन तयार, व्यक्ति हत्या आरोपित बाहेक नेता कार्यकर्ताको क्रमशः रिहाई, वार्ताको आह्वान गर्दै वक्तव्य दिन तयार। वार्ताका एजेन्डामा वृहत राजनीतिक समीक्षा भेला गर्ने, संयुक्त सरकारको प्रयास गर्ने, त्यही सरकारको नेतृत्वमा जनमत संग्रह, पुँजीवादकी वैज्ञानिक समाजवाद गर्ने विप्लव पक्षको छ भने शान्तिपूर्ण राजनीतिमा ल्याउन पहल गर्ने, सरकारमा सहभागी गराउन तयार, सकेसम्म पार्टीका त नत्र संसदीय चुनावमा सहभागी बनाउने सरकारको प्रस्ताव छ। विप्लव वार्तामा तयार शीर्षकको यो खबर अन्नपूर्ण पोस्टबाट। आजको कान्तिपुर दैनिकले अघिल्लो पृष्ठमा निर्वाचन आयोग जहाँको त्यही, न नेकपा विवाद सल्टियो न चुनावी तयारी शीर्षकमा खबर छापेको छ। नेकपाको विवाद किनारा लगाउन नसकेको निर्वाचन आयोगले चुनावी तयारीलाई पनि गति दिन सकेको छैन। सरकारले घोषणा गरेको मतदानको मिति वैशाख 17 आउन
आउन करिब 17 दिन मात्र बाँकी छ, जबकि निर्वाचनको तयारीका लागि 120 दिनको समय कानूनले नै तोकेको छ। निर्वाचनको मिति पुष 5 मै घोषणा गरिए पनि आयोगले यसै बीचको समयलाई उपयोग गर्न नसकेको हो। प्रारम्भमै टुङ्गिनुपर्ने मतदान केन्द्र र मतदाता नामावली समेत तयार भइसकेको छैन। आयोगले भने चुनाव घोषणा भए लगत्तै त्यस विषयमा काम थालिसकेको जनाएको थियो। आयोगका एक उपसचिवले आगामी वैशाख 17मा निर्वाचन हुन्छ भन्ने विश्वास आयोगमा नदेखिएकाले कुनै हतारो महसुस नभएको बताउनु भएको छ। निर्वाचन हुने नहुने विषय सर्वोच्च अदालतको आदेशमा निर्भर भएपछि आयोगले तयारीलाई गति नदिएको उहाँको भनाइ छ। शुक्रबार आयोगसँग आपत्ति, शनिबार सर्वोच्चलाई धम्की शीर्षक दिएर आजको नयाँ पत्रिका दैनिकले अघिल्लो पृष्ठमा खबर लेख्छ। खबरमा अगाडि लेखिएको छ 7 फागुन प्रजातन्त्र दिवस टुडी खेलमा आयोजित समारोह सकिएपछि राष्ट्रपति विद्यादेवी भण्डारीको सवारी हिँड्छ। राष्ट्रपतिको सवारी बाहिरिनु अघि नै प्रधानमन्त्री केपी ओली, उपराष्ट्रपति नन्दबहादुर पुन उभिएको स्थानमा जान्छन्, जबकि सबै अतिथिगण र सुरक्षाकर्मी उभिएर राष्ट्रपति भण्डारीको विदाई गरिरहेका थिए र उपराष्ट्रपति पुनको विदाईका लागि पर्खिरहेका थिए। त्यही बेला उपराष्ट्रपति पुनको अगाडि उभिएर केही भनिरहेका प्रधानमन्त्री ओलीको हाउभाउ अस्वाभाविक जस्तो देखिन्छ। यो दृश्यका विषयमा चासो राख्दा स्रोतले भन्यो, संसद विघटनको विरोधमा उपराष्ट्रपतिले सार्वजनिक अभिव्यक्ति दिएकोमा प्रधानमन्त्री ओलीले उपराष्ट्रपतिसँग अभद्र व्यवहार नै गर्नुभयो। तपाईले संसद विघटनको किन विरोध गरेको, आखिर के गर्न खोज्नु भएको भन्दै उपराष्ट्रपति पुनसँग आक्रोश व्यक्त गर्नुभयो। जवाफमा उपराष्ट्रपति पुनले तपाईले असंवैधानिक कदम र गतिविधि गर्ने, मैले संविधान र जनताको अधिकारको कुरा गर्न किन नहुने प्रतिप्रश्न गरेका थिए। प्रधानमन्त्रीले बोल्दै गर्दा उपराष्ट्रपति पुनको बडी ल्याङ्ग्वेज नै असहज भएको थियो। पछाडिको सिटमा उभिरहेका सभामुख अग्नि सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हा केही असहज माने जस्तो गर्छन्। तिमिल सिन्हाले सापकोटाको अनुहारमा हेर्दा सापकोटा भने पुन र ओलीको वार्तालापमा ध्यान केन्द्रित गरिरहेका थिए। करिब 2 मिनट जति यसरी गफिएपछि ओली आफ्नो सिटतर्फ बढ्छन्। पुनले केही भन्न खोजेपछि ओली अलिकति रोकिएर सुन्दै आफ्नो सिटमा पुग्छन्। करिब 2 मिनटको यो असहज वार्तापछि उपराष्ट्रपति पुन सबैलाई नमस्कार गर्दै बाहिरिन्छन्। संसद विघटन विरुद्धको मुद्दाको सुनवाई सकिएको अर्को दिन प्रधानमन्त्री केपी ओलीले अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरी देशैभर आन्दोलन गर्ने धम्की पनि दिएका छन्। विराटनगरमा शनिबार नेकपा ओली समूहले गरेको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्नि सापकोटा विरुद्ध पनि अभद्र टिप्पणी गरेका छन्। संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्षसहित सबै राजनीतिक शक्ति त्यसको विरुद्ध सडक सङ्घर्षमा रहेका बेला प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतबाट देश र जनताको विपक्षमा फैसला आए आन्दोलन गर्ने चेतावनी दिएका हुन्। यता आजको नागरिक दैनिकले चुनाव हामीले नै जित्नुपर्छ शीर्षकमा खबर छापेको छ। नेकपा ओली समूहले प्रतिनिधि सभा निर्वाचनमा होमिन कार्यकर्तालाई निर्देशन दिएको छ। विराटनगरमा शनिबार आयोजित सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताले निर्वाचनमा होमिन कार्यकर्तालाई निर्देशन दिएका हुन्। सभालाई सम्बोधन गर्दै ओलीले निर्वाचन तोकिएकैमा हुने र आफूहरूकै जित हुने दाबी समेत गरे। निर्वाचन तोकिएकै मितिमा हुन्छ। उनले भने अब अलमलिने बेला छैन। निर्वाचनको तयारीमा गाउँ-गाउँबाट सबै जुट्नुपर्छ। सरकारले पहिलो चरणको निर्वाचन वैशाख 17 गते र दोस्रो चरणको निर्वाचन 27 गते हुने तोकेको छ। यता ओलीले विघटनको पक्षमा फैसला नआए आन्दोलन शीर्षकमा पनि नागरिक दैनिकमा खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगर सभाबाट 3वटा सन्देश दिएका छन्। सर्वोच्च अदालतबाट संसद विघटनको पक्षमा फैसला नआए आफूहरू आन्दोलनमा अघि बढ्ने, पूर्व एमालेहरू एक ठाउँमा हुने र अर्को समूहमा रहेकालाई आफूतिर आकर्षित गर्ने तथा भूमिगत नेत्रविक्रम चन्द विप्लव समूहलाई वार्तामा ल्याएर सरकारमा सहभागी गराउने उनले बताएका छन्। देशव्यापी रूपमा आमसभा गर्दै हिँडेको नेकपा ओली समूहका अध्यक्ष समेत रहेका उनले विराटनगरको सभालाई सम्बोधन गर्दै सम्मानित अदालतले आफ्नो पक्षमा फैसला गर्ने दाबी समेत गरेका थिए। नेपाली कांग्रेसको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले क्रियाशील सदस्यता सम्बन्धी विवरण बुझाउन बाँकी रहेका जिल्लाहरूलाई क्रियाशील सदस्यताको सम्पूर्ण विवरण सहितका कागजात र नामावलीको सूची केन्द्रमा पठाउनका लागि लिखित पत्राचार गर्ने निर्णय गरेको छ। केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा गठित समितिको शनिबार बसेको बैठकले क्रियाशील सदस्यता सम्बन्धी विवरण बुझाउन बाँकी रहेका जिल्लाहरूलाई क्रियाशील सदस्यताको सम्पूर्ण विवरण सहितका कागजात र नामावलीको सूची केन्द्रमा पठाउन लिखित पत्राचार गर्ने निर्णय गरेको हो। क्रियाशील सदस्यताको नामावलीको प्रमाणित सूची, सदस्यता शुल्क, सहयोग रकम र गाउँपालिका, नगरपालिका, प्रदेश सभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र र जिल्ला कार्य समितिको निर्णय प्रतिलिपि समेत क्रियाशील सदस्यता सम्बन्धी सम्पूर्ण विवरण केन्द्रमा बुझाउन बाँकी रहेका सबै जिल्ला कार्य समितिहरू र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिहरूलाई निर्णय अनुसार तोकिएको मितिभित्र नै सम्पूर्ण कार्य
तोकिएको प्रक्रिया पुराई सम्पन्न गर्न र क्रियाशील सदस्यताको सम्पूर्ण विवरण सहितका कागजात र नामावलीको सूची केन्द्रमा पठाउनका लागि समितिको तर्फबाट लिखित पत्राचार र प्रेस विज्ञप्ति मार्फत अनुरोध गरिएको छ। बैठकपछि जारी विज्ञप्तिमा लेखिएको छ, क्रियाशील सदस्यता सम्बन्धी विवरण बुझाउन पत्राचार गर्ने काङ्ग्रेसको निर्णय। हामीले यो खबर हिमालय टाइम्सबाट लिएका हौँ। यस्तै नेकपा दाहाल नेपाल समूहका प्रादेशिक इन्चार्ज भीम आचार्यले मुख्यमन्त्री शेरधन राईलाई प्रदेशसभा भङ्ग गरेर देखाउन चुनौती दिनुभएको छ। शनिबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता आचार्यले मुख्यमन्त्री राईले अविश्वास प्रस्तावबाट डराएर प्रदेशसभा भङ्ग हुन सक्ने धम्की दिएको भन्दै आचार्यले त्यो तागत र अधिकार राईसँग नरहेको बताउनुभयो। यो पनि हिमालय टाइम्सको अघिल्लो पृष्ठमै रहेको खबर। कोभिड-19 अर्थात् कोरोना भाइरस विरुद्ध लगाइने कोभिसिल्ड खोपको थप 10 लाख मात्रा आइतबार नेपाल ल्याइने भएको छ। भारतको सेरम कम्पनीमा उत्पादन गरिएको कोभिसिल्ड खोपको 10 लाख मात्रा नेपाल आउन लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो। यसअघि भारत सरकारले उपलब्ध गराएको 10 लाख मात्रा खोप लगाउने काम जारी छ। नेपालले कोभिसिल्ड खोपको 20 लाख मात्रा खरिद गर्ने प्रक्रिया अगाडि बढाए अनुसार पहिलो चरणको 10 लाख मात्रा खोप आउन लागेको हो। बाँकी 10 लाख मात्रा पनि केही दिनपछि नेपाल भित्रिने उहाँले बताउनु भएको छ। मन्त्रालयका अनुसार आइतबार मध्याह्न खोप नेपाल भित्रनेछ। 10 लाख मात्रा खोप आज ल्याइँदै शीर्षकमा आजको गोरखापत्र दैनिकको अघिल्लो पृष्ठमा खबर छ। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको शान्ति स्थापनार्थ मिसनमा 1 वर्षमा 10,000 सैनिक पठाउन सक्ने गरी आन्तरिक तयारी गरेको छ। यसका लागि सेनाले राष्ट्रसङ्घसँग सम्झौता गरिसकेको छ। सेनाका अनुसार सम्झौता पूर्ण तवरले कार्यान्वयनमा आए शान्ति मिसनमा सेना खटाउने विश्वका विभिन्न मुलुकमध्ये नेपाल पहिलो नम्बरमा आउनेछ। अहिले शान्ति मिसनमा वर्षेनी 5,129 सैनिक खटाइँदै आएका छन्। शान्ति सेनामा नेपालबाट प्रतिवर्ष 10,000 पठाउने तयारी नयाँ पत्रिका दैनिकमा खबर छ। यता आजको राजधानी दैनिकले युवा संघ साइबर सेना बन्ने शीर्षकमा खबर छापेको छ। नेपाल कम्युनिस्ट पार्टी ओली समूह निकट राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको साइबर सेनाका रूपमा कार्य गर्ने विषयमा 25 र 26 माघमा बसेको संघको केन्द्रीय कमिटिले निर्णय गरेको छ। संघका अध्यक्ष बचत बहादुर सिंहले सामाजिक सञ्जालमा सरकार र प्रधानमन्त्री ओली विरुद्ध भइरहेको गलत प्रचारलाई नियन्त्रण गर्ने साइबर सेनाका रूपमा काम गर्ने बताउनु भएको छ। यसैबीच आजको राजधानी दैनिकमै राष्ट्रिय गौरवका आयोजना राष्ट्रिय रोगबन्दै ढिलासुस्ती शीर्षकमा खबर छापेको छ। सरकारले राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकता दिएको जनाए पनि विगतमा जस्तै हुने ढिलासुस्ती भने हटेको छैन। विकास र समृद्धिको मुख्य नारा लिएको सरकारले विकास निर्माणमा छलाङ मार्न भने सकेको छैन। विकास र समृद्धिका लागि न्यूनतम भौतिक पूर्वाधार आवश्यकता परिपूर्ति गर्न रणनीतिक र रूपान्तरणकारी विकासका आयोजनालाई छनौट गरेर सरकारले राष्ट्रिय गौरवका आयोजनाको रूपमा घोषणा गरेको छ। तर यस्ता आयोजनाले पनि उल्लेखनीय प्रगति हुन सकेको छैन। हाल 25 वटा राष्ट्रिय गौरवका आयोजना छन्। सरकारले सिक्टा सिंचाई आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र मेलम्ची खानेपानी आयोजनाको म्याद पटक पटक थप गर्दै चालु आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य राखेको छ। अब भित्री पृष्ठका खबरहरू। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव प्रदेशसभा बैठकमा पेश गर्न नदिने रणनीति नेकपा ओली समूहले लिएको छ। आइतबारका लागि बोलाइएको प्रदेशसभा बैठकमा नेकपाकै दाहाल नेपाल समूहले दर्ता गराएको अविश्वास प्रस्ताव बाहेक कुनै बिजनेस छैन। सत्तापक्षले बैठक अवरुद्ध गर्दा अविश्वास प्रस्ताव सभामा पेश हुन सकेको छैन। यता बागमती प्रदेशमा मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावलाई टुङ्गो बनाउन लागि मत विभाजन कार्यविधिलाई लिएर विवाद सुरु भएको छ। कार्यविधि मस्यौदा समितिले प्रतिवेदन तयार गरिसकेको र सभामुख सानु कुमार श्रेष्ठले बुझ्न नमानेको आरोप लगाइरहेको छ। ब्याजमा 5% अनुदान पाइने सहुलियतपूर्ण कर्जा लिनेको संख्या निरन्तर बढ्दो छ। सहुलियत कर्जामा आकर्षण बढ्दा पछिल्लो 3 वर्षमा बैंक वित्तीय संस्थाबाट 60,879 जनाले सुविधा लिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। उद्यमशीलताको विकास गरी उत्पादन वृद्धि र रोजगारी सृजना गर्ने उद्देश्यले सहुलियत कर्जा वितरण गर्ने नीति ल्याइएको थियो। बीमा लेख धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन नपाइने भएको छ। यसका लागि आवश्यक सहयोग र समन्वय गरिदिन बीमा क्षेत्रको नियामक निकाय बीमा समिति राष्ट्र बैंकलाई आग्रह गरेको छ। पछिल्ला दिनमा व्यक्तिगत बीमा लेख धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने प्रवृत्ति बढेको छ, जुन कानून विपरीत हो। यही प्रवृत्ति रोक्न राष्ट्र बैंकलाई आग्रह गरिएको बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले
जानकारी दिए। सरकारले 6वटा ठूला औद्योगिक क्षेत्रको निर्माण यसै साताबाट सुरु गर्ने भएको छ। कञ्चनपुरको दैजी छेला, बाँकेको नौबस्ता, रूपन्देहीको मोतीपुर, मकवानपुरको मयूरधाप, चितवनको शक्तिखोर र झापाको दमकमा ठूला औद्योगिक क्षेत्र निर्माण सुरु गरिने भएको हो। ठूला औद्योगिक क्षेत्रका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने, विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कन तयार पार्ने लगायत पूर्व तयारी पूरा भइसकेको छ। रेडी टु गो को अवस्थामा रहेको 6वटै परियोजनाको शिलान्यास यसै साता गरिने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले बताएका छन्। काठमाडौँमा 65 रुपियाँमै पेटभरि खाना खान पाइन्छ भन्दा पत्याउन गाह्रो पर्छ, तर हाम्रो खानाघर अनामनगरमा 65 रुपियाँमै पेटभर खाना खान पाइन्छ। सस्तो मूल्यमा खाना खान बिहान 9 देखि राति 9 बजेसम्म हाम्रो खानाघरमा भिड लाग्छ। दैनिक खाना खाने मध्येका उमेश बस्नेत सस्तोमा राम्रो खाना पाउँदा दङ्ग छन्। उनी भन्छन्, मैले त सुरु भएदेखि नै यही खाना खान थालेको छु। सार्वजनिक यातायातको भाडा दरलाई अटोमोसन प्रणालीमा लैजान यातायात व्यवसायीले माग गरेका छन्। वैज्ञानिक भाडा दरको व्यवस्था भए पनि कार्यान्वयन नहुने र हप्तैपिच्छे पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन थालेपछि व्यवसायीले यस्तो माग गरेका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष विजय स्वार भन्नुहुन्छ, गाडी चल्न सक्ने अवस्था रहेन। 2068 सालदेखि पाटपूर्जातर्फको 65% भाडा समायोजन हुनै सकेको छैन। त्यसैले सार्वजनिक यातायातको भाडा दरलाई अटोमोसन प्रणालीमा लैजानुपर्छ। नेपाल धितोपत्र बोर्डले आर्थिक वर्ष 2077-78 को 6 महिनामा 20 अर्ब 56 करोड बराबरको धितोपत्र निष्कासन गर्न अनुमति दिएको छ। सो अवधिमा बोर्डले 10 अर्ब 46 करोड रुपियाँ बराबरको साधारण सेयर, 6 अर्ब 64 करोड बराबरको डिभेन्चर, 1 अर्ब 96 करोड बराबरको हक प्रति सेयर र 1 अर्ब 50 करोड बराबरको म्युचुअल फन्ड गरी कुल 20 अर्ब 56 करोड बराबरको धितोपत्र निष्कासन गर्न अनुमति दिएको हो। सूचीकृत कम्पनीमध्ये बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको धितोपत्र बजार पूंजीकरणको हिस्सा 71.9% रहेको छ। अनलाइन टिभी पत्रकार संघको नयाँ कार्यसमिति पत्रकार जीवन भण्डारीको अध्यक्षतामा गठन गरिएको छ। शनिबार काठमाडौँमा भएको संघको पहिलो अधिवेशनले संस्थापक अध्यक्ष भण्डारीकै नेतृत्वमा सर्वसम्मत नयाँ कार्यसमिति गठन गरेको हो। नयाँ समितिको वरिष्ठ उपाध्यक्षमा सञ्जीव रेग्मी, उपाध्यक्षमा कुशलभ केसी, महासचिवमा पवन फुयाल, सचिवमा सरोज गिरी निर्वाचित हुनुभएको निर्वाचन समितिका संयोजक भूपराज बस्यालले जानकारी दिनुभएको छ। संघले नयाँ सदस्यता पनि खुला गर्दै नयाँ सदस्यता पाएकाहरू मध्येबाट केहीलाई कार्यसमितिमा मनोनयन गर्ने व्यवस्था गरेको नवनिर्वाचित सदस्य गोपीकृष्ण लिम्बुले बताउनुभयो। गत साता नेप्से परिसूचकले 109 अङ्क जोडेर 2636 बिन्दुमा आइपुगेको छ। सातामा नेप्से परिसूचकमा भने 160 अङ्कसम्म उतार चढाव देखियो। नेप्से अधिकतम 2642 सम्म र न्यूनतम 2482 बिन्दुसम्म पुगेको हो। गत साताको तुलनामा भने कारोबार रकममा 2% भन्दा केही धेरैले कमी आएर 44 अर्ब 14 करोडमा सीमित भएको छ। गत साता बजारमा 45 अर्ब 26 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। अब एउटा खेल खबर। गत वर्ष नेपाली खेलकुदमा सनसनी मच्चाएकी पौडीकी गौरीका सिंह र करातेका मन्देकाजी श्रेष्ठ NNIPA स्पोर्ट्स अवार्डमा सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी NNIPA ले शनिबार 15औं स्पोर्ट्स अवार्ड आयोजना गर्दै गौरीका र मन्देलाई सर्वोत्कृष्ट घोषित गरेको हो। गत वर्ष स्वदेशमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा समावेश खेलका 26 खेलाडीलाई सम्बन्धित संघको सिफारिसमा उत्कृष्ट खेलाडीबाट सम्मानित गर्दा तीनै उत्कृष्ट मध्येबाट सर्वोत्कृष्ट खेलाडी छनौट गरिएको NNIPA ले जानकारी दिएको छ। अब एउटा कला सम्बन्धी प्रसङ्ग। नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानले वर्षेनी आयोजना गर्दै आएको नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको 4थो संस्करण 2078 वैशाख 23 देखि 27 सम्म काठमाडौँमा हुने भएको छ। यसअघि यो महोत्सव फागुन 12 देखि 16 सम्म काठमाडौँमा गर्ने तयारीसहित विश्वभरका फिल्मकर्मीलाई सहभागिताका लागि आह्वान गरिएको थियो। कोभिड-19 का कारण महोत्सवको मिति सार्नु परेको आयोजक समितिका अध्यक्ष केपी पाठकले शनिबार एक विज्ञप्ति प्रकाशित गर्दै जानकारी गराएका छन्। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब विचार विश्लेषण। आजको अन्नपूर्ण पोस्ट दैनिकले बसाइसराई व्यवस्थापन शीर्षकमा सम्पादकीय छापेको छ। शिक्षा स्वास्थ्यको पहुँचसँगै गाउँमै रोजगारी सृजना गर्नुपर्छ। गाउँलाई मानवविहीन बन्न नदिने यी कामलाई अभियानको रूपमा लैजानुपर्छ। तराईसँगै हिमाली र पहाडी क्षेत्रमा पनि पूर्वाधारको विकास खडा गरिनुपर्छ। एकातिर जनसङ्ख्या बढेको बढै हुने र अर्कोतिर खेतीयोग्य जमिन सकिँदै जाँदा विकराल समस्या निम्तिन सक्छ। यो सङ्कट आउनबाट बच्न बेलैमा तराईबाट पहाड सर्ने गरी सरकारले सेवा सुविधा र पूर्वाधारको विकास गर्नुपर्छ। पहाड र हिमाली क्षेत्रका विभिन्न स्थानमा शहर विस्तार गरी त्यहाँ रोजगारी, शिक्षा, स्वास्थ्य र आवासको राम्रो प्रबन्ध पनि मिलाउनु पर्ने देखिन्छ।
यता आजको कान्तिपुर दैनिकका लागि खिमलाल देवकोटाले संघीयता नचाहेकै हो शीर्षकमा आफ्नो दृष्टिकोण लेख्नु भएको छ। उहाँ अगाडि लेख्नुहुन्छ, संविधानले स्थानीय र प्रादेशिक प्रकृतिका विकास निर्माण सम्बद्ध जिम्मेवारीहरू क्रमशः स्थानीय र प्रदेश सरकारलाई दिएको छ। तर अझै सिंहदरबारमा यस्ता विभागहरू 2 दर्जनभन्दा बढी छन्, जबकि तिनलाई तल हस्तान्तरण गर्नुपर्थ्यो। संघीयता कार्यान्वयन लगायतमा समन्वय गर्न भनेर बनाइएको संघीय मामिला तथा सामान्य प्रशासन कर्मचारी सरुवा बढुवामा रमाएको छ। सामान्य प्रशासनलाई संघीय मामिलाबाट नजिक्दासम्म संघीयता सम्बन्धमा यसले राम्रो काम गर्न सक्दैन। मन्त्रालयका एक पूर्व सचिवका अनुसार यहाँ मन्त्री सचिवलाई भेट्ने 10 कर्मचारी मध्ये 9 जना त सरुवाकै कुरा गर्ने हुन्छन्। संविधान त नागरिक नजिक पुगेका अधिकारहरूलाई फेरि सिंहदरबारतिर फर्काउने प्रपञ्च रच्नु महाभूल हुनेछ। यो दुस्साहस कसैले नगर्दा हुन्छ। आजको नागरिक दैनिकमा कहाँ छ प्रजातन्त्र शीर्षकमा गुणराज लुइटेलको विचार छापिएको छ। ढुक्क हुनुपर्ने कुरा चाहिँ के छ भने सैनिक तानाशाहले पनि नागरिकलाई रोक्न सक्दैनन्। म्यानमार अहिलेको हाम्रो उत्साह हो। स्वतन्त्रताको स्वाद चाखिसकेका नागरिक त्यसको प्राप्तिका निम्ति लागिरहेका छन्। हाम्रो लोकतन्त्र केही समयका निम्ति खोसिन सक्छ, तर त्यो प्राप्त हुँदा अहिले भन्दा धेरै भएर आउनेछ। यति हो, अहिले मूर्छित अवस्थामा रहेको लोकतन्त्र बिउतिनु पर्छ। यससँग हाम्रा सपना छन्, त्यसको छिनोफानो गर्ने जिम्मा अहिले सर्वोच्च अदालत पाएको छ। सारा देशले भनिरहेको छ प्रतिनिधि सभा विघटन गैर संवैधानिक छ। प्रतिनिधि सभा पुनर्स्थापित भएन भने ढुक्कसँग भने हुन्छ यो संविधानको आयु सकियो, त्यसपछि खेल भत्किनेछ। मुलुक फेरि एउटा अस्थिरताको भुमरीमा पर्नेछ। देशभित्रकै नेताका हातमा आएको निर्णय क्षमता सकिनेछ। कसैको इशारामा मुलुकले फेरि निर्णय गर्नुपर्ने अवस्था आउनेछ। तैपनि स्वतन्त्रताको यो वेग रोकिने छैन। अहिलेको भन्दा उन्नत व्यवस्था फेरि आउनेछ। संवैधानिक निकायहरूकै असल निर्णयबाट संविधान जोगाउन सकिएन भने सडक छँदैछ। घेराबन्दीमा परेको लोकतन्त्र उठाउन आम नागरिक अवश्य आउनेछन्। त्यति बेला सोधिने छैन कहाँ छ प्रजातन्त्र। र अन्त्यमा एउटा पाठक मत। आजको गोर्खापत्र दैनिकका लागि मिन भवनका हाकिम सार्की लेख्नुहुन्छ, सामाजिक सञ्जालको दुरुपयोग रोकौं शीर्षकमा स्वतन्त्रता भित्र पनि मर्यादा हुनुपर्छ। हामी कहाँ अभिव्यक्ति स्वतन्त्रताका नाममा सामाजिक सञ्जाल प्रयोगको हदैसम्म दुरुपयोग हुँदै आएको छ। सामाजिक सञ्जालमा सुन्नै नसकिने, हेर्नै नसकिने स्तरको भाषा प्रयोग भइरहेको छ। चित्र विचित्र देख्न पाइन्छ। निश्चय नै सामाजिक सञ्जाल इन्टरनेटले उपलब्ध गराएको प्लेटफर्म हो, तर यो प्लेटफर्म दुरुपयोगका उद्देश्यले उपलब्ध गराइएको होइन। अर्को महत्त्वपूर्ण पक्ष, हामी कहाँ सामाजिक सञ्जालको दुरुपयोग गरे बापत सजाय सम्बन्धी कानुनी व्यवस्था पनि छैन। यही कानुनी छिद्रलाई समातेर पनि एक थरीले सामाजिक सञ्जालको हदै दुरुपयोग गर्दै आएका छन्। यसका माध्यमबाट अभिव्यक्ति स्वतन्त्रता प्रत्याभूत भएको छैन, बरु धेरैको व्यक्तिगत स्वतन्त्रताको हरण भइरहेको छ। ठिक छ, सामाजिक सञ्जाल प्रयोग गरौँ, तर मर्यादा र सीमाभित्र रहेर। सामाजिक सञ्जाल नियमन सम्बन्धी निर्देशिकाले अभिव्यक्ति स्वतन्त्रता खोज्ने होइन, करोडौं नेपालीजनको व्यक्तिगत स्वतन्त्रता प्रत्याभूत गर्नेछ। हवस् त, अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।